आज फेरि तपाईहरुको समक्षमा एउटा अर्को अनबक्सिङ भिडियो लिएर आएको छु। अहिले साँच्चै खोर्सानी गोलेर आएकोले गर्दा नङ त कालो कालो छ, पुरा हात कालो कालो भइरहेको छ। जे होस्, यो अनबक्सिङ भिडियो हेरिदिनु होला। यो अनबक्सिङ पनि घडीकै छ। मेरो अर्को ग्रुप साथीहरूले तपाईलाई के अरे रिटायरमेन्ट गिफ्ट भनेर फेरि घडी नै पठाइदिएको रहेछ। र यहाँ हेर्नुहोस्, यो फेडेक्स एक्सप्रेसले चाहिँ ल्याइदिएको र यो चाहिँ क्यारियर त्यो थियो। यो बाहिरपट्टि यसरी टालिएको थियो र यहाँ यस्तो खालको इन्भेलप थियो। यतापट्टि केही छैन, केही छैन, तर यहाँ चाहिँ के लेखेको छ, यहाँ एड्रेस छ, मेरो एड्रेस। अर्को त्यस्तो केही छैन। यहाँनिर एउटा ट्याग तालेको छ, यहाँ लेखेको छ त्यस्तो केही लेखेको छैन। ओरिएन्ट म्यान सेकेन्ड जेनेरेसन ब्याम्बिनो भर्सन भनेर लेखेको छ। नाम्ची 17,135 लेखेको छ। यो चाहिँ दाम हो कि के हो यो? अब यहाँभित्र घडी हेरौँ। यहाँ एउटा कागज पाइयो। यो कागज के हो? यो चाहिँ बिल रहेछ, इन्भोइस रहेछ। र यहाँ यो बाहिरबाट आएको यो आउनु चाहिँ युबाई एयरपोर्ट एक्सचेन्ज के भनेको छ, केन्टुकी युनाइटेड स्टेट यहाँ लेखेको छ, त्यहाँबाट आएको। र यो त अरू त मेरो एड्रेस भइगयो। यहाँनिर तपाईँको छ दाम चाहिँ यहाँ छ ओरिएन्ट मेन एस सेकेन्ड जेन ब्याम्बिनो भर्सन 2 जापानिज अटोमेटिक स्टेनलेस स्टिल एन्ड लेदर ड्रेस वाच भनेको छ। र यसको दाम चाहिँ छ 142.67 USD। त्यसमा सिपिङ चार्ज छ 19.00 USD। जम्मा छ 161.67 USD। र यो चाहिँ बाहिरबाट आएकोले गर्दाखेरि चाहिँ यहाँ मेरो जति पनि साथीहरूले मगाउँदाखेरि मेरो एड्रेस र मेरो सबै डिटेलहरू मेरै दिएको थियो, फोन नम्बर पनि मेरै दिएको थियो। त्यसले गर्दाखेरि चाहिँ लास्टमा मलाई उता क्यारियरले फोन गर्दाखेरि मलाई नै गर्यो र इमेल एड्रेस चाहिँ मलाई नै दियो। र त्यसो गर्दाखेरि चाहिँ के भयो भनेदेखि चाहिँ यो फेडेक्सले उता कस्टम ड्युटी तिरेको हुँदो रहेछ र त्यो कस्टम ड्युटी चाहिँ मैले पनि उता फेडेक्सलाई दिनु पर्दो रहेछ। र त्यसमा चाहिँ मैले 6,128 रुपिस चाहिँ कस्टम ड्युटी थ्रु गुगल पे मैले फेडेक्सलाई दिएँ। र अरू चाहिँ किन्नु चाहिँ साथीहरूले किनिदिएको हो यो। र अब घडी हेरौँ। घडीको बाहिरपट्टि यस्तो यो सेतो बक्स छ। सेतो बक्समा यहाँ ओरिएन्ट र ओरिएन्टको लोगो छ। सिम्पल बक्स, केही छैन, अरू केही पनि छैन। यहाँनिर छ रहेछ यो साइड मोडल नम्बर हुनुपर्छ। त्यहाँदेखि यो ओरिएन्ट मेकानिकल वाच अटोमेटिक एन्ड ह्यान्ड वाइन्डिङ मेकानिजम भन्नु मतलब यो घडी अटोमेटिक पनि रहेछ, ह्यान्ड वाइन्डिङ पनि गर्दा हुने रहेछ। त्यस्तो छ। यो म्यानुअल इन्स्ट्रक्सन म्यानुअल, यसमा खालको भाषा रहेछ, विभिन्न भाषामा छ। यो राखिदिउँ। यहाँ अर्को छ ग्यारेन्टी, इन्टरनेसनल ग्यारेन्टी भनेको छ। भनेपछि इन्डियाको पनि छ कि ग्यारेन्टीमा केही इन्डिया यहाँ भयो। एसियामा हेरौँ, बङ्गलादेश, क्याम्बोडिया, चाइना, हङकङ, त्यहाँदेखि इन्डोनेसिया, जापान, मलेसिया, म्यानमार, त्यहाँदेखि फिलिपिन्स, सिङ्गापुर, श्रीलङ्का, ताइवान, थाइल्यान्ड, भियतनाम, मिन्दु। इन्डिया त मिन्दु रहेछ ओरिएन्टको सर्भिस इन्टरनेसनल वारेन्टीमा त। अब हटाइदिउँ। यो चाहिँ घडी भयो। घडीको बक्स यो मेटल जस्तो देखिन्छ, मेटल नै हो रहेछ। यो चाहिँ अरू चाहिँ कार्डबोर्ड होला। यस्तो घडी यस्तो छ है। यो यसको ट्याग ओरिएन्ट र त्यसकै
ओरियन्ट र ओरियन्टको लोगो छ। यो घडी तपाईँको भयो हेर्दाखेरि क्रिम कलरको। यो यसो हेर्नुहोस्, यहाँनिर यो डोम सेपको छ क्रिस्टल र मिनरल क्रिस्टल भएकोले गर्दाखेरि चाहिँ अलिकति छिटो खोसिने डर हुन्छ मिनरल क्रिस्टलले। सेफायर क्रिस्टलमा चाहिँ अलिकति दह्रो हुन्छ भन्छ। यो घडीको चाहिँ यो मेरो आफ्नै घडी हो। यो चाहिँ सेफायर क्रिस्टल छ र यो स्क्रैच कम्ती हुने। यो मैले 9-10 वर्ष भयो मैले लगाएको, अहिलेसम्म स्क्रैचहरू त्यस्तो पार्टिकुलरली आएको छैन। यो यहाँनिर तपाईँको डेट विन्डो छ, सिम्पल डेट विन्डो। मलाई यो क्राउन चाहिँ साह्रो मन पर्यो है, क्राउन मजाको लाग्यो स्टाइल। यसलाई सायद यो वाइन्डिङ हो रहेछ, यसको ह्यान्ड वाइन्डिङ पनि चल्ने रहेछ। यो कुसन निकालिदिउँ जस्तो। यो स्ट्र्यापमा पनि यहाँनिर पनि ओरियन्ट लेखेको छ। डह्रो रहेछ यो स्ट्र्याप चाहिँ, कडा। जेन्युन लेदर के भने यो यहाँ 21 mm को, यो 21 mm को यो स्ट्र्याप साइज। र स्ट्र्याप साइजको चाहिँ एउटा प्रब्लम लाग्यो मलाई, किनभने जोडी नम्बरमा हुन्छ स्ट्र्याप साइज चाहिँ। खासमा 16, 18, 20, 22, 24 हो, यस्तो हुँदै जान्छ। तर यो चाहिँ अब 8 बाङ्गे हो, 21 को त्यसो हुँदाखेरि छानी चाहिँ पाइँदैन यो स्ट्र्याप। उसको 21 mm कै खोज्दाखेरि सायद ज्यादा चोइस पाइँदैन त्यस्तो लाग्यो। यहाँनिर डायलमा तपाईँको ओरियन्ट र अटोमेटिक लेखेको छ, ओरियन्टको लोगो छ। पछाडिपट्टि यहाँ इप्सन छ। इप्सन र के अरे सीको चाहिँ एउटै कम्पनीको मालिक हो, एउटै कम्पनीको अन्डरमा केही छ भन्छ, जापानिज कम्पनी हो भनेर भन्छ। र यसको वाटर रेजिस्टेन्स चाहिँ 30 मिटर हो कति छ। र यो स्क्रु डाउन छ यो पछाडिको ब्याग चाहिँ। अरू त त्यस्तो यो छैन। यो हेर्दाखेरि अलिकति सानो देखे तापनि, सौँधिलो सानो देखे तापनि, तर यो अलिकति सानो नारी भएकोलाई त ठिक हुँदैन जस्तो लाग्यो। यसो हेर्दाखेरि ठुलै जस्तो लागिरहेको छ। यो 40 mm को रहेछ यसको डायल। किनभने यो मेरो साथीहरूले दिएको घडी हो, यो इन्भिक्टा को। यसलाई हेरौँ। अब मेरो नारी हेर्नुहोस्, यो 6 इन्च अलिकति छ, यसको टोटल 6 इन्च अलिकति छ। यसरी लाउँदाखेरि त झन्डै ड्यामै ढाक्छ हो। तर मलाई मन परेको छ, राम्रो लाग्यो यसको स्टाइल। ड्रेस वाच रहेछ। म जिन्स बेसी लाउँथेँ र साथीहरूले सायद यसले जिन्स बेसी लायो भनेर सुट लाएर हिँडोस् भनेर हो किन ड्रेस वाच दिनुभएको। र साथीहरूलाई धन्यवाद, यति राम्रो यति दामी घडी दिएकोमा तपाईँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। तपाईँको ग्रुप डल्लैलाई जसले कन्ट्रिब्युट गरेर मलाई यो दिनुभयो। अनि यो के अरे तपाईँको यो अनबक्सिङ हेरिदिनु भएकोमा तपाईँहरूलाई, अरूलाई जसले हेर्नुभयो तपाईँहरूलाई पनि एकदम धन्यवाद दिन चाहन्छु। र केही न केही यहाँबाट तपाईँहरूलाई थाहा भयो होला कि यो घडी यस्तो रहेछ भन्ने।